फर्मबाट तपाईँको 4500 रुपियाँ लाग्छ र तपाईँको कोटा छ भन्दा चाहिँ शहीद, जनजाति, अपाङ्ग, मधेसी यस्तो कोटामा तपाईँ हुनुहुन्छ भने त्यसको लागि तपाईँ छुट्टै 500 रुपियाँ तिर्नुपर्ने हुन्छ र तपाईँको फर्म भर्दामा तपाईँको 5000 रुपियाँ लाग्छ। यो तपाईँको एउटा कलेजको लागि मात्र होइन, यो भनेको 4वटा सरकारी कलेज र 4वटा प्राइभेट कलेजको लागि हो। IAAS AG र हर्टिकल्चरको फर्म भर्नको लागि सबभन्दा पहिला तपाईँले 4500 नेपाल ब्याङ्कको यो खातामा डिपोजिट गर्नुपर्ने छ। डिपोजिट गरेपछि तपाईँले भाउचरको कपी, SC सर्टिफिकेट, सिटिजनसिप सर्टिफिकेट, +2 को ट्रान्सक्रिप्ट र आफ्नो एउटा पासपोर्ट साइज फोटो र कुनै कोटा भर्नु छ भने कोटाको रिजर्भेसनको लेटर। त्यसपछि फर्ममा आफ्नो भाउचरमा भएको कन्ट्याक्ट नम्बर, नेम, जेन्डर, डेट अफ बर्थ, इमेल र रिजर्भेसन कुनैमा गर्नुभएको छ भने भाउचरमा 500 थपेर कुनै रिजर्भेसन गर्नुभएको छ भने रिजर्भेसनमा टिक लाउनुहोस्। सिटिजनसिप नम्बर, डिस्ट्रिक्ट, वडा नम्बर, म्युनिसिपालिटीको नाम र SC स्कुल गभर्मेन्ट जानु छ भने गभर्मेन्ट, प्राइभेट जानुभएको छ भने प्राइभेट, अनि SC पास्ट इयर, SC को सिम्बल नम्बर, पर्सेन्टेज भयो पर्सेन्टेज, जिपिए भयो जिपिए, +2 को पास्ट इयर, सिम्बल नम्बर र जिपिए, गार्जियनको नेम, कन्ट्याक्ट नम्बर। कलेज प्रायोरिटीमा फर्स्टमा 4वटा कलेज दिएको छ। 4वटा कलेजमा तपाईँले प्रायोरिटी अनुसार तपाईँलाई फर्स्टमा जुन सही लाग्छ त्यसरी नै कलेज हाल्दै जानु होला। तपाईँको स्क्यान कपी 800 KB भन्दा कम हुनुपर्छ। यदि तपाईँको 800 KB भन्दा धेरै छ भने photopia.com मा जानुहोस्, त्यसमा गएर ओपन गर्नुहोस्। ओपन गरेपछि एक्सपोर्ट गर्दाखेरि क्वालिटी घटाएर JPG मा सेभ गरेर अपलोड गर्न सक्नुहुन्छ। र सबै कुरा सकेपछि यो बक्समा चेक लगाउनुहोस्। चेक लगाएपछि तपाईँलाई एकपल्ट कन्फर्मेसन गर्न दिएको हुन्छ। कुनै बिग्रेको छ भने हेर्नुहोस्, कुनै बिग्रेको छ भने एडिट गर्नुहोस् र यसमा सबमिट गर्नुहोस्। सबमिट गरेपछि तपाईँलाई प्रिन्ट गर्ने अप्सन दिएको हुन्छ, त्यो प्रिन्ट गरेर राख्नुहोस् र इन्ट्रान्समा जाँदाखेरि त्यो लिएर जानुहोस्। यदि तपाईँले सबमिट गर्दाखेरि कुनै एरर आयो भने तपाईँले आफ्नो एप्लिकेसन चेक गर्नको लागि यहाँ गएर चेक गर्न सक्नुहुन्छ। एप्लिकेसन डुप्लिकेट भयो भने दुईटै फर्म रद्द हुने चान्स हुन्छ।